सरकारले साठी माथिका ज्येष्ठ नागरिक र रोगीलाई दिने भनेको थप मात्रा खोप अभियान स्थगित भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार विज्ञप्ति सार्वजनिक गर्दै लक्षित वर्गका लागि कोभिड उन्नाइस खोपको थप मात्रा दिने कार्यक्रम स्थगित गरिएको जानकारी दिएको सबै नागरिकलाई कोभिड उन्नाइस विरुद्धको पूरा मात्रा खोप चाँडै उपलब्ध गराउन महत्वपूर्ण भएकाले राष्ट्रिय खोप अभियान द्रुत गतिमा सञ्चालन गर्न आवश्यक भएकाले थप प्राविधिक विषयहरू छलफल तथा तयारी गरी आगामी माघ महिनादेखि यस विषयमा जानकारी गराउने प्रवक्ता संगीता कौशल मिश्राले जानकारी दिनुभयो सरकारले फेरोसेल खोप लगाएका साठी वर्षमाथिका ज्येष्ठ नागरिक र रोगीलाई मंगलबारदेखि थप एक मात्रा खोप दिने भनेर सोमबार सूचना जारी गरेको थियो